नमस्कार तथा स्वागत छ सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा। म आज पनि तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो विशेष गरिकन पास्ट टेन्स र यसको एस्पेक्टहरूको बारेमा डिटेल्समा हुनेछ। तपाईँ यो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिला पास्ट टेन्सको पहिलो एस्पेक्ट सिम्पल पास्ट टेन्सदेखि हेरौँ। हामीले पास्ट टेन्स भन्दा बित्तिकै बितेको समयको घटना अथवा कार्यहरूलाई एक्सप्रेस गर्नको लागि प्रयोग गर्छौँ र यसको चारवटा एस्पेक्टहरू हुन्छन्। त्यसमध्ये पहिलो एस्पेक्ट हो सिम्पल पास्ट टेन्स। यसको केही इक्जाम्पलहरू हेरौँ। I walked to school yesterday. She played soccer with her friends last weekend. They talked about their vacation plans. We went to the park yesterday. We ate pizza for dinner last night. She bought a new dress for the party. यो सेन्टेन्सहरू सबै सिम्पल पास्ट टेन्सको स्ट्रक्चरमा बनेको छ र अगाडिको सब्जेक्टहरू आई, सी, दे, हि, वी, सी यिनीहरू सब्जेक्ट भए। त्यसपछि जुन अन्डरलाइन गरिएको वर्डहरू छ यिनीहरू भर्ब हुन् र त्यो भर्ब चाहिँ पास्ट भर्ब अथवा भर्ब 2 मा रहेको छ र यसले यी इभेन्ट्सहरू अथवा यी कार्यहरू चाहिँ एक्टिभिटिजहरू पास्ट टाइममा भएको भन्ने जनाउँछ। यसबाट हामीले यस्तो खालको स्ट्रक्चर जेनेरेट गर्न सक्छौँ। सब्जेक्टसँग भर्ब 2 युज भएको छ। यसमा सिङ्गुलर, प्लुरल सबै सब्जेक्टसँग भर्ब 2 युज हुन्छ। त्यसपछि अब्जेक्ट अनि सिङ्गुलर सब्जेक्ट हि, सी, इट, भर्ब 2, प्लुरल सब्जेक्ट आई, वी, यु, दे सँग पनि भर्ब 2 नै युज हुन्छ। यसमा नेगेटिभ क्वेसन ट्यागको लागि एक्जुलेट भर्ब चाहिन्छ र त्यो एक्जुलेट भर्ब चाहिँ यसमा सबैभन्दा पहिला सेन्टेन्स ट्रान्सफर्मेसनको नेगेसन गर्ने कसरी भन्ने कुरा हामी यसमा हेरौँ। सिम्पल पास्ट टेन्सको भर्बहरू भर्ब 2 मा हुन्छ। मैले यहाँभन्दा अगाडि नै भनिसकेको छु। अब यसमा इक्जाम्पल हेरौँ। अगाडिको अफर्मेटिभ सेन्टेन्स जुन अन्डरलाइन गरिएको छ तिनीहरू सबै भर्ब 2 मा छन्। आई फिनिस्ड माई होमवर्क लास्ट नाइट। यसलाई नेगेसन गर्दा आई डिडन्ट फिनिश माई होमवर्क लास्ट नाइट। यसमा के गरिएको छ सबै इक्जाम्पल्सहरूमा भन्दा डिड एक्चुअली भर्ब ल्याएर त्यसमा नट थपेर डिडन्ट बनाइएको छ भने यहाँ जुन अगाडिको भर्ब 2 थियो त्यसलाई चाहिँ फेरि रुट भर्ब अथवा भर्ब 1 मा लिएर राख्नुपर्छ। दे भिजिटेड देयर ग्रान्ड प्यारेन्ट्स ड्युरिङ द समर भ्याकेसन। दे डिडन्ट visit their grandparents during the summer vacation बनाएको छ। त्यसै गरी I walked to school yesterday. I didn't walk to school yesterday. They talked about their vacation plans. They didn't talk about their vacation plans. He went to the park yesterday. He didn't go to the park yesterday. We ate pizza for dinner last night. We didn't eat pizza for dinner last night. She bought a new dress for the party. She didn't buy a new dress for the party. यसको हामी प्याटर्न हेर्दाखेरि अगाडिको जुन भर्ब अन्डरलाइन गरिएको भर्बहरू छ यी सबै भर्ब 2 मा छ र सिम्पल पास्ट टेन्सको स्ट्रक्चरमा र यसलाई नेगेटिभ बनाउँदा डिडमा नट थपेर त्यसपछि अगाडि भएको जुन भर्ब 2 छ त्यसलाई चाहिँ भर्ब 1 अथवा रुट भर्बमा कन्भर्ट गरिएको छ। यसरी हामी सजिलैसँग नेगेटिभ बनाउन सक्छौँ। त्यसै गरी यसलाई इन्टरोगेटिभ अथवा यस्तो क्वेसन बनाउँदाखेरि पनि हामीले भर्ब 2 मेन भर्बमा डिड ल्याएर नै काम गर्नुपर्ने हुन्छ। जस्तै आई फिनिस्ड माई होमवर्क लास्ट नाइट। डिड आई फिनिस माई होमवर्क लास्ट नाइट। लास्टमा क्वेसन मार्क थप्छौँ। यो चाहिँ क्वेसन भएको भएर अगाडि डिड आइसकेपछि जहिले पनि मेन भर्ब चाहिँ रुट भर्बमा ल्याउनुपर्छ। यसमा पनि चाहे नेगेटिभ बनाउँदा होस् चाहे क्वेसन बनाउँदा होस्। दे भिजिटेड देयर ग्रान्ड प्यारेन्ट्स ड्युरिङ द समर भ्याकेसन। Did they visit their grandparents during the summer vacation? Walked to school yesterday. Did you walk to school yesterday? They talked about their vacation plans. Did they talk about their vacation plans? We went to park yesterday. Did you go to the park yesterday? We ate pizza for dinner last night. Did you eat pizza for dinner last night? She bought a new dress for the party. Did she buy a new dress for the party? यो चाहिँ रुल सबै माथि यसरी फर्स्टमा गरेको छ त्यसरी नै कमालले सबैमा डिड एक्चुअली भर्ब अगाडि राखेर त्यसपछि सब्जेक्ट राखेर हामीले भर्ब 2 मा भएको जुन मेन भर्ब छ त्यसलाई भर्ब 1 मा कन्भर्ट गरेर लास्टमा क्वेसन मार्क राखेर त्यसमा एस्क्युज क्वेसन अथवा इन्टरोगेटिभ बनाएका छौँ र यसको बनाउने तरिका यही नै हो। त्यसैगरी हामीले ट्याग क्वेसन पनि थप्न सक्छौँ। यसमा जुन अगाडिको स्टेटमेन्ट छ त्यसमा थपिएको ट्याग क्वेसन छ। यसको रुल एज युजुअल अरू
टेन्सहरुमा जस्तै मैले यहाँभन्दा अगाडिको भिडियोमा भनेको जस्तै अगाडि स्टेटमेन्ट अफर्मेटिभ भयो भने ट्याग क्वेसन नेगेटिभ हुन्छ र ट्याग क्वेसन जहिले पनि कन्ट्र्याक्टेड फर्ममा लेख्छौँ हामी एक्जुलेरी भर्बसँग नटलाई चाहिँ यो अफर्मेटिभ सेन्टेन्स हो अफर्मेटिभ सेन्टेन्सको फिनिस्ड भर्ब टु छ नेगेटिभ बनाउँदा त्यसै गरी यस्तो क्वेसन बनाउँदा र ट्याग क्वेसन बनाउँदा हामी सेम एक्जुलेरी भर्ब प्रयोग गर्छौँ सिम्पल पास्ट टेन्सको एक्जुलेरी भर्ब नै डिड हो I finished my homework last night, didn't I? They visited their grandparents during the summer vacation, didn't they? You walked to school yesterday, didn't you? They talked about their vacation plans, didn't they? You went to the park yesterday, didn't he? We ate pizza for dinner last night, didn't we? She bought a new dress for the party, didn't she? यसरी अगाडिको सबै स्टेटमेन्टहरु अफर्मेटिभमा छ र पछिको पहिलो हाइलाइट गरेको ट्याग क्वेसनको पार्ट हो र त्यो चाहिँ सबै डिडन्ट अथवा डिड एक्जुलेरी भर्ब युज गरेर त्यसमा नटको कन्ट्र्याक्टेड फर्म राखेर ट्याग क्वेसन बनाइएको छ यसरी अफर्मेटिभ स्टेटमेन्ट हुँदा ट्याग क्वेसन चाहिँ नेगेटिभ हुन्छ त्यसै गरी नेगेटिभ सेन्टेन्सको ट्याग क्वेसन बनाउन सिक्छौँ अगाडिको स्टेटमेन्ट चाहिँ नेगेटिभ हुँदा यसको ट्याग क्वेसन फेरि अफर्मेटिभमा हुन्छ यहाँ अगाडिको अन्डरलाइन गरिएको जुन पार्टहरु चाहिँ सबै नेगेटिभमा छ यो नेगेटिभ गर्दाखेरि डिडन्ट प्लस भवन युज गरिएको छ र पछि ट्याग क्वेसनमा चाहिँ डिड आई डिड एक्चुअली भर्ब युज गर्नुपर्छ अगाडि नेगेटिभ भएको भएर यहाँ अलिकति सजिलो के छ भन्दा अगाडि डिडन्ट आइसकेको हुनाले हामीले यसमा सिधै डिड प्रयोग गरेर सब्जेक्ट राखिदियो भने यो चाहिँ ट्याग क्वेसन बन्छ दे डिडन्ट भिजिट देयर ग्रान्डपेरेन्ट्स ड्युरिङ समर भ्याकेसन डिड दे यु डिडन्ट वक टु स्कुल स्टुडेन्ट डिड यु They didn't talk about their vacation plans, did they? I didn't go to the park yesterday. We didn't eat pizza for dinner last night. Did we? She didn't buy a new dress for the party, did she? अब हामी सिम्पल पास्ट टेन्सलाई कहाँ युज गर्न सक्छौँ यसको युजेजहरु हेर्दैछौँ स्पेशली सिम्पल प्रेजेन्ट टेन्स is used to express an action completed in the past. पास्ट टाइममा सिद्धिएको कुनै पनि काम अथवा घटनाहरूलाई एक्सप्रेस गर्दाखेरि हामीले सिम्पल पास्ट टेन्स प्रयोग गर्न सक्छौँ जस्तै एक्जाम्पल हेरौँ वी वेन्ट टु टेम्पल यस्टरडे लेफ्ट द भिलेज 10 years ago यु पास्ड द एक्जाम लास्ट इयर वी एटेन्डेड द मिटिङ लास्ट विक यसमा जुन भर्बहरु युज गरिएको छ सबै भर्ब टुमा छ अथवा यो सेन्टेन्सहरु सिम्पल पास्ट टेन्समा छ यसले सबै कामहरु पास्ट टाइममा कम्प्लिट भएको छ भन्ने जनाउँछ त्यसैगरी with when clause हामी when clause सँग पनि simple past tense युज गर्न सक्छौँ जस्तै एक्जाम्पल हेरौँ when the teacher came in all the students stood up all the students left the class when the bell rang when I saw a snake I ran away यसमा अगाडिको यो when clause छ when the teacher came verb to मा छ simple past मा यहाँ stood देख्न सक्छ पछि यो पनि verb to simple past मा छ यहाँ सेकेन्ड सेन्टेन्समा left is verb 2 and the bell rang also verb 2 so these sentences are in simple snake this saw is past verb 2 and another is ran also in past verb it is a verb 2 of run so we use simple past tense with the when clause त्यसै गरी यसको अर्को थर्ड युज छ we use the simple past tense to describe past habits or repeated actions in the past. For example, she always studied for 2 hours every evening. That means it is her past habit, not now. भनेछ अहिले चाहिँ होइन यो चाहिँ past habit हो जुन चाहिँ रिपिटेडली हुने गर्थ्यो He used to play the piano when he was younger but not now. यसले चाहिँ यहाँ used to play छ यो used verb to अथवा past tense मा छ when he was younger यो पनि past मा छ त्यसकारण यसरी हामीले पास्ट ह्याबिट र जुन पास्टमा रिपिटेडली गर्ने अहिले नगर्ने कामहरु छ त्यसको लागि पनि हामीले सिम्पल पास्ट टेन्स युज गर्छौँ ओके narration of past events narration भनेको चाहिँ कथा भन्ने अथवा पास्ट इभेन्ट्सलाई मिलाएर भन्ने हो त्यसको लागि पनि हामी simple past tense युज गर्न सक्छौँ ओके द सिम्पल पास्ट टेन्स इज कमनली युज्ड इन स्टोरीटेलिङ or narrating past events okay let's see some examples once upon a time there lived a brave king lived is verb 2 it's a simple past tense go she opened the door and saw a beautiful sunset okay opened and saw are past verb
They are in simple past tense. We explored ancient ruins during our trip. Here explored is in verb 2 and it is in simple past tense. To attended the concert yesterday. Attended verb 2 is a simple past tense मा छ. यसरी हामीले past events-हरुलाई narration गर्नको लागि पनि simple past tense verb 2 को structure use गर्न सक्छौं. Past facts or generalizations express गर्नको लागि पनि we can use simple past tense actually to state the facts or generalizations about the past. Okay, let's see some examples. Albert Einstein discovered the theory of relativity. Discovered is in simple past tense. It is about to. The Titanic sank on its maiden voyage. Sank is the past form of sink. So it is in simple past tense. Let's see third example. In the 19th century, most people traveled by horse and carriages. Traveled is in verb 2 or past tense. Dinosaurs roamed the earth millions of years ago. Here, roamed is verb 2, so it is in simple past tense. So we can use simple past tense to express about past facts and generalizations. Past tense को दोस्रो aspect छ past continuous tense अथवा past progressive tense. Past continuous tense को के examples हेरौं. Let's study the following examples. We were watching television yesterday evening. The boys were playing football in the ground. He was writing an essay. You were preparing dinner. You were preparing dinner. I was doing my homework. They were planting trees. Rita was singing a song. Okay, यो दिएको सेन्टेन्सहरु जुन अन्डरलाइन गरिएको पार्ट छ त्यसमा was were प्लस प्रेजेन्ट पार्टिसिपल अथवा verb को फोर्थ फर्म अथवा ing रुटमा ing थपेर verb ing बनाइएको छ. यसरी पास्ट कन्टिन्युअस टेन्समा was र were एक्जुअली verb पछि जुन मेन verb छ त्यसमा verb 4 अथवा verb ing थपेर हामीले पास्ट कन्टिन्युअस टेन्स को सेन्टेन्स फर्मेसन गर्छौं. यसबाट हामी यस्तो खालको रुल्स जेनेरेट गर्न सक्छौं. सब्जेक्ट प्लस was or were, verb 4 or verb ing प्लस अब्जेक्ट. सिंगुलर सब्जेक्ट he she it सँग हामीले was एक्चुअली verb युज गर्नुपर्छ र यहाँ चाहिँ I ले पनि was नै लिन्छ. यो I चाहिँ कहिले प्लुरल verb लिइरहेको हुन्छ भने कहिले सिंगुलर सब्जेक्टहरुसँग मिलेर सिंगुलर सब्जेक्टको was पनि लिएको हुन्छ यसले. त्यसैगरी प्लुरल सब्जेक्ट्स we, you र they सँग were र यसमा एक्चुअली verbsहरु चाहिँ was र were दुईवटा प्रयोग हुन्छन्. यसलाई हामीले नेगेसन, एक्सक्लेमेसन, ट्याग क्वेशनमा युज गर्छौं. सबैभन्दा पहिला ट्रान्सफर्मेसन हेरौं. यसमा सुरुमा नेगेसन गर्ने पास्ट कन्टिन्युअस टेन्समा भएको सेन्टेन्सलाई कसरी नेगेटिभ बनाउन सकिन्छ भने we were watching TV yesterday. We weren't watching TV yesterday. The boys were playing football. The boys weren't playing football. He was writing a letter. He wasn't writing a letter. You were cooking food. You weren't cooking food. I was doing my homework. I wasn't doing my homework. They were planting trees. They weren't planting trees. Rita was singing a song. Rita wasn't singing a song. यसको नेगेसन गर्ने प्रोसेस पनि अरु टेन्स अरु एस्पेक्टमा जस्तै यसमै भएको जुन एक्जुअलरी verb छ was were त्यसमै नट थपेर यसमा नेगेटिभ बनाएको छ. एकदमै इजी. यसको सेन्टेन्समा त्यही नै एक्जुअलरी verb हुन्छ was were. त्यसलाई नै युज गरेर हामी नेगेटिभ सेन्टेन्समा कन्भर्ट गर्न सक्छौं नट थपेर त्यसमै. त्यसैगरी यसको एसनो क्वेशनमा पनि सेम प्रोसेस. हामीले यस सेन्टेन्समै भएको जुन एक्जुअली verb was र were छ यसलाई हामी सेन्टेन्सको एकदमै एट द बिगिनिङमा लिएर त्यसपछि सब्जेक्ट राखेर यसको क्वेशनमा कन्भर्ट गर्न सक्छौं. ओके, एक्जाम्पल्सहरु यहाँ छ. We were watching TV yesterday. Were we watching TV yesterday? The boys were playing football. Were the boys were playing football? He was writing a letter. Was he writing a letter? You were cooking food. Were you cooking food? I was doing my homework. Was I doing my homework? They were planting trees. Were they planting trees? Rita was singing a song. Was Rita singing a song? Okay, यसमा ट्याग क्वेशन बनाउने पनि सिकौं. अफर्मेटिभ सेन्टेन्सको पहिला
अन्डरलाइन गरेको पार्ट वी वर वाचिङ टिभी स्टोरी इजी छ। वेयरलाई अथवा वाचलाई युज गरेर हामी ट्याग क्वेसन बनाउन सक्छौँ। यो चाहिँ अफर्मेटिभ सेन्टेन्स हो, त्यसकारण द ट्याग सुड बी इन नेगेटिभ। वेरन्ट वी द बोइज वेयर प्लेइङ फुटबल वेरन्ट दे ही वाज राइटिङ अ लेटर वाजन्ट ही यु वेयर कुकिङ फुड वेरन्ट यु I was doing my homework, wasn't I? They are planting trees, weren't they? Rita was singing a song, wasn't she? त्यसै गरी नेगेटिभ सेन्टेन्सको पनि ट्याग क्वेसन बनाउँदाखेरि सेन्टेन्स नेगेटिभमा भयो भने ट्याग क्वेसन चाहिँ अफर्मेटिभमा आउनुपर्छ। ए वाज वेयर एक्जुलेट भर्ब नै राखेर हामी ट्याग क्वेसन बनाउँछौँ। वी वेरन्ट वाचिङ टिभी स्टडी वेयर वी द बोइज वेरन्ट प्लेइङ फुटबल वेयर डे ही वाजन्ट राइटिङ अ लेटर वाज ही You weren't cooking food, were you? Affirmative sentences. I wasn't doing my homework, was I? They weren't planting trees, were they? Rita wasn't singing a song, was she? The uses of past continuous. हामी past continuous tense कहाँ युज गर्न सक्छ भन्ने बारेमा हेर्न गइरहेको छौँ। फर्स्टमा actions in progress in the past. We use the past continuous tense to describe actions that were happening at a specific point in the past. As for example, I was studying when phone rang. The first part of the sentence, the first clause, I was studying, is in past continuous. They were playing soccer in the park when it started raining. The first part of the sentence, they were playing soccer, is in past continuous tense. यी एक्टिभिटिजहरू चाहिँ पास्ट टाइममा कन्टिन्युसली भएको भन्ने खालको चाहिँ मिनिङ यसले एक्सप्रेस गर्छ। त्यसै गरी ब्याकग्राउन्ड एक्सन्सको लागि द पास्ट कन्टिन्युस टेन्स इज युज टु डिस्क्राइब एक्सन्स द्याट वर ह्यापनिङ इन द ब्याकग्राउन्ड व्हाइल अनदर एक्सन टुक प्लेस। Okay, as for example, she was cooking dinner while she was watching television. Okay, both of the clauses, she was cooking dinner and he was watching television are in past continuous tense. They were talking on the phone while walking home. Okay, you can see the sentences are in past continuous tense. So here we can see the background actions, one and another is real action. Okay, the third use of past continuous tense is to express interrupted actions. Okay, you use the past continuous tense to describe actions that were interrupted by another action in the past. Okay, as for example, he was reading a book when his friend called him. He was reading a book is in past continuous structure and he was interrupted by his friend calling. I was sleeping when the alarm clock went off. The first part of sentence that I was sleeping is in past continuous and the second part the alarm clock went off is in simple past. Okay, the fourth uses of past continuous is to describe past events. The past continuous tense can be used to set a scene or provide background information when narrating past events. Okay, let's look at the examples. The sun was shining and birds were singing as they walked through the park. The first part of the sentence is the sun was shining and birds were singing is in past continuous tense and this clauses adds some background information to the sentence. The children were playing happily in the garden. Okay, this sentence is also in past continuous, that is was it plus verb ing. त्यसै गरी हामी पास्ट टेन्सको तेस्रो एस्पेक्ट हेर्दैछौँ, पर्फेक्ट एस्पेक्ट, पास्ट पर्फेक्ट। त्यसको केही एक्जाम्पल्सहरू हेरौँ। लेट्स सी द एक्जाम्पल अफ पास्ट पर्फेक्ट टेन्स। I had lost my pen. Someone had stolen my pen. We had completed our project work. She had written a letter. She had seen that film before. They had been in Japan for 3 weeks. Raj had just gone out to the market. We had gone for a walk yesterday. Toby had eaten all the cookies. My mother had cut her finger. I had finished all my assignments.
यी सेन्टेन्सहरूको स्ट्रक्चर हेर्दाखेरि हामी के देख्न सक्छौँ भन्दा सब्जेक्ट पछि सबै सेन्टेन्सहरूमा याड र त्यसपछि आएको भर्ब चाहिँ पास्ट पार्टिसिपल अथवा भर्ब 3 युज भएको छ र यसले पास्ट टाइममा कुनै पनि कामहरू कहिले कम्प्लिट भइसकेको भन्ने जनाउँछ। यसबाट हामी अब यसरी स्ट्रक्चर जनरलाइज गर्न सक्छौँ। सब्जेक्ट, ह्याड, भर्ब 3 यो चाहिँ हाम्रो सजिलोको लागि हो। यसलाई हामी पास्ट पार्टिसिपल भर्ब भन्छौँ र अब्जेक्ट सिङ्गुलर सब्जेक्ट ही सी इट सँग पनि ह्याड नै हुन्छ। प्लुरल सब्जेक्ट आई ओ यु टी सबै सब्जेक्टहरूसँग यसले ह्याड एक्जुलेटर भर्ब लिन्छ र पास्ट पर्फेक्ट टेन्सको एक्जुलेटर भर्ब चाहिँ ह्याड हो जुन चाहिँ हामी नेगेटिभ क्वेसन ट्याग क्वेसन बनाउँदा युज गर्ने गर्छौँ। अब यसको हामीले नेगेटिभ ट्रान्सफर्मेसन बनाउने तरिका हेरौँ। Okay, first look at the affirmative sentences. I had lost my pen. Its negative transformation is I hadn't lost my pen. Ramesh had taken my pen. Ramesh hadn't taken my pen. We had completed our project work. We hadn't completed our project work. She had written a poem. She hadn't written a poem. I had seen that film before. I hadn't seen that film before. They had been in Japan for 3 weeks. They hadn't been in Japan for 3 weeks. एकदमै सजिलो छ नेगेटिभ बनाउन पनि। यसमा भएको एक्जुलेटर भर्ब ह्याड यसमा नट थपेर ह्याडन्ट गरेर हामी सेन्टेन्सलाई नेगेटिभ बनाउन सक्छौँ। अगाडिको रुल्सहरू जस्तै नै हो यसमा पनि। यसमा भएको जुन एक्जुलेटर भर्ब ह्याड छ त्यसलाई नै युज गर्नुपर्छ। त्यसै गरी पास्ट पर्फेक्टको एस्नो क्वेसन अथवा इन्ट्रोगेटिभ सेन्टेन्स बनाउनको लागि यस सेन्टेन्समा भएको जुन ह्याड एक्जुलेटर भर्ब छ त्यसलाई नै हामी सेन्टेन्सको एकदमै अगाडि इनिसियल पोजिसनमा राखेर अथवा सब्जेक्टभन्दा अगाडि ल्याएर हामी यस्तो क्वेसन बनाउन सक्छौँ। जस्तै आई ह्याड लस्ट माई पेन अफर्मेटिभ सेन्टेन्स त यसलाई क्वेसनमा ट्रान्सफर्मेसन गर्दा ह्याड आई लस्ट माई पेन सब्जेक्ट आई भन्दा अगाडि ह्याड ल्याएका छौँ र अन्तिममा यो क्वेसन भएको भएर क्वेसन मार्क छ। Someone had stolen my pen. Had anyone stolen my pen? यो someoneलाई anyone मा कन्भर्ट गर्नुपर्छ रुल अनुसार। We had completed our project work. Had we completed our project work? She had written a letter. Had she written a letter? I had seen that film before. Had I seen that film before? They had been in Japan for 3 weeks. Had they been in Japan for 3 weeks? यसरी अफर्मेटिभमा दिएको सेन्टेन्सहरूलाई ह्याड एक्जुलेटर भर्बलाई सेन्टेन्सको सबैभन्दा अगाडि ल्याएर हामी यस्तो क्वेसनमा ट्रान्सफर्मेसन गर्न सक्छौँ। त्यसै गरी हामी ट्याग क्वेसन थप्न सक्छौँ। पहिला अफर्मेटिभ सेन्टेन्सको ट्याग क्वेसन हेरौँ। आई ह्याड लस्ट माई पेन ह्याडन्ट आई। ही ह्याड स्टोलन माई पेन ह्याडन्ट ही। वी ह्याड कम्प्लिटेड आवर प्रोजेक्ट वर्क ह्याडन्ट वी। सी ह्याड रिटन अ पोएम ह्याडन्ट सी। I had seen that film before, hadn't I? They had been in Japan for 3 weeks, hadn't they? यसमा ट्याग क्वेसनकै फर्मुला जुन चाहिँ हामी सेन्टेन्स अफर्मेटिभ भयो भने नेगेटिभ ट्याग हुन्छ त्यही फर्मुला नै फलो गरेर यहाँ ट्याग क्वेसन बनाइएको छ। ह्याड लस छ यहाँ ह्याड अफर्मेटिभमा गएपछि ह्याडन्ट आयो आएको आई सब्जेक्टको पोजिसनमै छ। ह्याड स्टोलन माई पेन छ ह्याडन्ट ही। ह्याड सबैमा ह्याड प्लस भर्ब 3 छ त्यस कारण सबैको ट्याग क्वेसन चाहिँ ह्याडन्ट प्लस सब्जेक्ट गरेर हामी ट्याग क्वेसन बनाउन सक्छौँ। त्यस्तो गाह्रो छैन हामी अगाडिकै रुल जानिसकेको भएर यसमा पनि त्यही नै फलो गर्छौँ। त्यसै गरी नेगेटिभ सेन्टेन्स आई ह्याडन्ट लस्ट माई पेन ह्याड आई। समवन ह्याडन्ट स्टोलन माई पेन ह्याड दे। We hadn't completed our project work, had we? She hadn't written a letter yet, had she? I hadn't seen that film before, had I? They hadn't been in Japan for 3 weeks, had they? यसको पनि same rule. If the statement is in negative, the tag question should be in affirmative. So, यहाँ अगाडिको sentence चाहिँ it is in negative, so the question tag is in affirmative. A had मा not हटाएर had र त्यसपछि चाहिँ सब्जेक्ट पछि लिएर राखेको छ। यो समनको चाहिँ प्रोनाउन डे हुन्छ सो डे प्रोनाउन इज युज इन दिस सेकेन्ड सेन्टेन्स एन्ड इन थर्ड फोर्थ फिफ्थ इन अल द इन सेन्टेन्सेस
statements are in negative and all the tag questions are in affirmative. So this is the same rule as usual in previous sentences. Okay, हामी अब यसको use कहाँनिर गर्ने त the uses of past perfect. Okay, let's see the first use, actions that happened before another action. We use the past perfect tense to describe an action that happened before another action in the past. यसमा के भन्न खोजिएको भन्दा पास्ट टाइममा दुईवटा एक्सन्सहरू भएको रहेछ भने पहिलो एक्सन्सलाई हामी पास्ट पर्फेक्ट र पछिल्लो एक्सन्सलाई हामी चाहिँ सिम्पल पास्टमा लेख्छौँ. पास्ट पर्फेक्ट भनेको इट इज द पास्ट अफ द पास्ट. यो पास्टको पनि पास्ट हो. जस्तै आई ह्याड अलरेडी इटन डिनर वेन सी अराइभ्ड. यो अगाडिको अन्डरलाइन गरेको पार्ट चाहिँ पास्ट पर्फेक्टमा छ. मैले खाना खाइसकेको थिएँ र उनी जब उनी आइन्. यो आइन् भनेर पनि पास्ट टेन्समै छ. यो दुईवटै एक्सन्सहरू चाहिँ पास्ट टाइममा भएको. यो फर्स्टमा भयो अनि त्यसपछि यो पछिल्लो काम चाहिँ सेकेन्डमा हो. त्यसकारण द फर्स्ट सेन्टेन्स इज रिटर्न इन द फर्स्ट क्लज अफ द सेन्टेन्स इज रिटर्न इन पास्ट पर्फेक्ट एन्ड द सेकेन्ड इज रिटर्न इन सिम्पल पास्ट बिकज दिस एक्सन्स ह्यापन फर्स्ट एन्ड आफ्टर दिस द सेकेन्ड एक्सन ह्यापन. सो द पास्ट पर्फेक्ट इज पास्ट अफ पास्ट. They had finished their work before the deadline. So they had finished is past perfect. Deadline, there was a deadline and they had already completed before the deadline came. Okay. Past unreal condition. Your conditional type tree हो. It's unreal. It's a real मा हुँदैन. The past perfect tense can be used to talk about the unreal conditions or hypothetical situation in the past. For example. यसले के भन्छ भन्दा कुनै पनि पास्ट टाइममा भएको घटना जुन चाहिँ अब हामी त्यसलाई चाहेर पनि त्यो रिजल्ट अथवा त्यो जुन काम भएको छ त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ. त्यो चाहिँ अनरियल हो. त्यस्तो खालको सिचुएसन अथवा इभेन्टलाई एक्सप्रेसन गर्नको लागि हामी पास्ट पर्फेक्ट युज गर्छौँ. जस्तै इफ आई ह्याड नोन आई वुड ह्याभ हेल्प्ड यु. त्यो कुनै सिचुएसन थियो, म साथीलाई सहयोग गर्नुपर्ने थियो, त्यो सिचुएसन पास भइसक्यो. यदि मलाई थाहा भएको भए मैले तिमीलाई सहयोग गर्ने थिएँ, मैले थाहा पाएन, गर्न सकिनँ. त्यसकारण अब त्यो सिचुएसन आउँदैन. द्याट सिचुएसन अलरेडी बिकम अनरियल. सी वुड ह्याभ गन टु द पार्टी इफ सी ह्याड बिन इन्भाइटेड. उनी पार्टीमा जाने थिइन् यदि उनलाई बोलाइएको भए भनेको छ. पार्टी पनि सिद्धिसक्यो, उनी जाने कुरा पनि सकिसक्यो. त्यसकारण पास्ट अनरियल एक्टिभिटी हो अथवा यो चाहिँ त्यो सिचुएसन हो. त्यसलाई एक्सप्रेसन गर्नको लागि पास्ट पर्फेक्ट टेन्स युज गर्छौँ. यसको थर्ड युज छ reported speech. The past perfect tense is used in reported speech to talk about something that was said or told in the past. For example, past time मा भएको विभिन्न काम अथवा त्यो समयमा भनिएको कुनै पनि विचारहरूलाई व्यक्त गर्नको लागि past perfect tense युज गरिन्छ. जस्तै he said भन्ने बाहिरको जुन रिपोर्टिङ क्लज छ यो सिम्पल पास्टमा छ said. तर त्यसपछिको he had already seen the movie part चाहिँ past perfect मा छ. had plus seen verb 3 मा छ. already चाहिँ adverb भयो. she thought that she had left her keys at home. She thought this sentence is in simple past but the she had left her keys at home is in past perfect tense. It is used to report past actions or past activities. अब हामी पास्ट टेन्सको चौथो एस्पेक्ट पर्फेक्ट कन्टिन्युस एस्पेक्ट हेर्छौँ र यसबाट पास्ट पर्फेक्ट कन्टिन्युस भन्छ. ओके, लेट्स स्टडी द फ्लोइङ एक्जाम्पल्स. सी ह्याड बिन स्टडिङ फर आवर्स बिफोर द एक्जाम स्टार्टेड. दे ह्याड बिन प्लेइङ सोकर फर 2 hours बिफोर इट बिग्यान टु रेन. He had been working on the project all night before he finally completed it. We had been waiting for the bus for 30 minutes when it arrived. The children had been watching television before their parents came home. यो एक्जाम्पल्समा यहाँ सब्जेक्ट पछि had been प्लस verb 4 छ. यो चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस एस्पेक्टको सेन्टेन्सहरू हो. त्यसै गरी यसको पछिल्लो पार्टमा चाहिँ सिम्पल पास्ट पनि छ. यी सम्पूर्ण एक्जाम्पल्सहरूबाट हामीले यस्तो खालको स्ट्रक्चर अथवा रुल जनरलाइज गर्न सक्छौँ. सब्जेक्टसँग had been, त्यसपछि verb ing अथवा प्रेजेन्ट पार्टिसिपल र अब्जेक्ट सिंगुलर सब्जेक्ट he she it,
सँग पनि ह्याड एक्जुलेटरी भर्ब छ। त्यसै गरी प्लुरल सब्जेक्ट आई वी युटी सबैसँग ह्याड एक्जुलेटरी भर्ब प्रयोग गरिएको छ। यसको एक्जुलेटरी भर्ब छ ह्याड, जुन नेगेटिभ एक्सन क्वेसन र ट्याग क्वेसन गराउँदा युज गर्ने गर्छौँ। यसको सेन्टेन्स ट्रान्सफर्मेसनको लागि सबैभन्दा पहिला हामी अफर्मेटिभ सेन्टेन्सलाई कसरी नेगेटिभ बनाउने भन्ने कुरा हेर्न गइरहेका छौँ। यसमा अफर्मेटिभ सेन्टेन्स छ सी ह्याड बिन कुकिङ डिनर फर एन आवर बिफोर द गेस्ट arrived and she hadn't been cooking for dinner for an hour before the guests arrived. यसमा यो अन्डरलाइन गरिएको जुन एक्जुलेटरी ह्याड छ यसमा नट अर hadn't बनाएर सेन्टेन्सलाई नेगेटिभ बनाइएको छ। यहाँ अन्य सेन्टेन्सहरूमा पनि ह्याडलाई hadn't चेन्ज गरेर नेगेटिभ बनाइएको छ। They had been practicing the dance routine for weeks before the performance. They hadn't been practicing the dance routine for weeks before the performance. Okay. त्यसै गरी यो सेन्टेन्समा पनि ह्याडमा hadn't गरेर सेन्टेन्सलाई नेगेटिभ बनाएको छ। यसरी हामी जुन पास्ट पर्फेक्ट कन्टिन्युसमा प्रयोग हुने ह्याड एक्जुलेटरी भर्ब हो त्यसमा नट थपेर सेन्टेन्सलाई नेगेटिभ बनाउन सक्छौँ। त्यसै गरी यस्तो क्वेसनमा ट्रान्सफर्म गर्दाखेरि पनि यसमै भएको जुन ह्याड एक्जुलेटरी भर्ब छ त्यसलाई सब्जेक्ट भन्दा अघिको पोजिसनमा ल्याएर त्यसलाई हामी यस्तो क्वेसनमा कन्भर्ट गर्न सक्छौँ। जस्तै सी ह्याड बिन कुकिङ डिनर फर एन आवर बिफोर द गेस्ट अराइभ्ड। यसलाई क्वेसनमा चेन्ज गर्दा ह्याड सी बिन कुकिङ डिनर फर एन आवर बिफोर द गेस्ट अराइभ्ड। यो क्वेसन यस्तो क्वेसन भएको भएर लास्टमा क्वेसन मार्क राखिएको छ। इन द सेम वे अल अदर सेन्टेन्सेस आर कन्भर्टेड इन यस्तो क्वेसन। सबैमा यसरी ह्याड सब्जेक्ट भन्दा अघि इनिसियल पोजिसनमा राखेर र एट द इन्ड अफ द सेन्टेन्स क्वेसन मार्क राखेर सेन्टेन्सलाई यस्तो क्वेसनमा ट्रान्सफर्मेसन गरिएको छ। त्यसै गरी यसमा ट्याग क्वेसन थप्नको लागि अथवा ट्याग क्वेसनको लागि हामी ह्याड एक्जुलेटरी भर्बलाई नै प्रयोग गर्छौँ। जस्तै अफर्मेटिभ सेन्टेन्सको ट्याग क्वेसन हेरौँ। सी ह्याड बिन कुकिङ डिनर फर एन आवर बिफोर द गेस्ट अराइभ्ड ह्याडन्ट सी। यहाँ अगाडि ह्याड एक्जुलेटरी भर्ब छ त्यही ह्याड एक्जुलेटरी भर्बलाई नै प्रयोग गरेर ह्याडन्ट बनाएको छौँ र यहाँ चाहिँ सी छ। अफर्मेटिभ सेन्टेन्सको नेगेटिभ ट्याग क्वेसन हुन्छ। अन्य सेन्टेन्सहरूमा पनि सेम रुल फलो गरिएको छ। यसमा ही ह्याड बिन छ ह्याडन्ट ही, दे ह्याड बिन ह्याडन्ट दे, आई ह्याड बिन ह्याडन्ट आई, द कम्पनी ह्याडन्ट इट। यहाँ चाहिँ द कम्पनीको प्रोनाउन चाहिँ इट हुन्छ। त्यसै गरी नेगेटिभ सेन्टेन्स सी hadn't been cooking dinner for an hour before the guest arrived. Had she अगाडि जुन एक्जुलेटरी ह्याड छ नेगेटिभमा भएको भएर ट्याग क्वेसन चाहिँ अफर्मेटिभमा आउँछ त्यस कारण ह्याड सी छ। ही hadn't been यसको यहाँ ह्याड ही, दे hadn't been had it, I hadn't been had it, the company hadn't been so had it। यसरी नेगेटिभ सेन्टेन्समा भएको जुन ह्याड एक्जुलेटरी भर्बमा नट थपेको छ त्यही हटाएर ट्याग क्वेसनमा ह्याडसँग सब्जेक्ट राखेर ट्याग क्वेसन एड गर्न सक्छौँ। ओके, लेट्स सी द युजेस अफ पास्ट पर्फेक्ट कन्टिन्युस। द फर्स्ट use is to express actions in progress before another actions. We use the past perfect continuous tense to describe actions that were going before another action or event took place in the past. For example, यसले के भन्छ भन्दा पास्ट टाइममा भएको कुनै एउटा घटना भन्दा अगाडि कुनै पनि घटना कन्टिन्युस रूपमा भइरहेको थियो भने त्यसलाई एक्सप्रेस गर्नको लागि हामी पास्ट पर्फेक्ट कन्टिन्युस युज गर्छौँ। ओके, look at the example. I had been studying for 2 hours when the phone rang. अगाडिको जुन I had been studying for 2 hours it is in past perfect continuous and the phone rang. This first action was continuously happening in the past time and at the same time the phone rang. It is second action and it is in simple past tense. So the first continuous action before the second action is expressed in past perfect continuous tense. Similarly, in the second example, they had been playing soccer all day before it started raining. Okay, यसमा तिनीहरू लामो समयसम्म फुटबल खेलिरहेका थिए र फुटबल खेल्दै गर्दा पानी परेको अथवा पानी पर्न सुरु भएको भन्ने देखाउँछ। त्यस कारण यो पहिलो एक्सन छ जुन दे ह्याड बिन प्लेइङ सोकर, यो चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युसमा छ र त्यसपछि इट स्टार्टेड ट्रेनिङ यो चाहिँ सिम्पल पास्टमा छ। यो चाहिँ पछि भएको घटना हो। यो घटना चाहिँ
एउटा पोइन्टमा भएर सिद्धिसकेको देखिन्छ भने यो अगाडिको जुन पास्ट पर्फेक्ट कन्टिन्युस छ त्यो चाहिँ कन्टिन्युसली भएको भन्ने अर्थ लाग्छ। त्यसै गरी द सेकेन्ड युज इज ड्युरेसन अफ एन एक्सन इन द पास्ट। द पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स क्यान बी युज टु डिस्क्राइब द ड्युरेसन अफ एनी एक्सन द्याट वाज गोइङ इन द पास्ट। यसले पास्ट टाइममा भएको समयको अवधि एक्सप्रेस गर्नको लागि प्रयोग गर्न सकिन्छ भनेको छ। जस्तै फर इक्जाम्पल, सी ह्याड बिन वर्किङ अन द प्रोजेक्ट फर अ मन्थ बिफोर इट वाज कम्प्लिटेड। यो अघिल्लो पार्टको सी ह्याड बिन वर्किङ चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युसमा छ र यसले चाहिँ फर अ मन्थ भनेको छ। यसले यहाँ पिरियड अफ टाइम देखाएको छ, ड्युरेसन, टाइम ड्युरेसन। त्यसै गरी अर्को इक्जाम्पल छ, वी ह्याड बिन वेटिङ एट द बस स्टप फर एन आवर व्हेन द बस फाइनली अराइभ्ड। यसमा पनि 1 घन्टा बस पर्खिरहेको भन्नेले टाइम ड्युरेसन देखाएको छ र फाइनली बस अराइभ, इट इज इन सिम्पल पास्ट टेन्स। And its third use is cause and effect in the past. The past perfect continuous tense can be used to show the cause and effect relationship between two actions or events in the past. Okay. यसले पास्ट टाइममा भएको दुईवटा कामहरू, एउटा चाहिँ कारण र त्यही कारणले गर्दा भएको प्रभावलाई देखाउनको लागि पनि प्रयोग गरिन्छ। जस्तै he was tried before he had been running for a long time. You have tried, it is in simple past tense। तर पछिको यो he had been running for a long time यो चाहिँ past perfect continuousमा छ। यो चाहिँ cause हो भने यसको चाहिँ इफेक्ट के देखिन्छ भन्दा you have tried, ऊ चाहिँ लामो समयसम्म दौडिरहेको कारणले ऊ चाहिँ के भएको छ भन्दा थाकेको छ। They were late for the meeting because they had been stuck in traffic। They had been stuck, यो चाहिँ तिनीहरू लामो समयसम्म ट्राफिकमा स्टक भएको कारणले मिटिङमा लेट भए भनेको छ। कारण चाहिँ लामो समयसम्म ट्राफिकमा स्टक हुनु र त्यसको रिजल्ट चाहिँ दे वर लेट फर द मिटिङ। यसरी कज र त्यसको चाहिँ इफेक्टलाई एनालाइज गरेर दे वर लेट फर द मिटिङ बिकज दे ह्याड बिन स्टक्ड इन ट्राफिक, यो सेन्टेन्समा इफेक्ट चाहिँ दे वर लेट फर द मिटिङमा एटेन्ड गर्नलाई चाहिँ लेट भएको भनेर देखाउँछ। तर यसको चाहिँ कज के भन्दा दे ह्याड बिन स्टक्ड इन द ट्राफिक। सो कजलाई चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युसमा एक्सप्रेस गरिएको छ। थ्याङ्क यू फर वाचिङ। प्लिज डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब माई च्यानल एन्ड सी यू इन द नेक्स्ट भिडियो।